हेलो एभ्रिवान। हामी चाहिँ अहिले सेयर क्यापिटल अथवा हामीले पर्चेज अफ बिजनेसको कुराहरू गर्दैछौँ। र पर्चेज अफ बिजनेसमा चाहिँ एकाउन्टिङमा के हुन्छ त भन्दा हामीले चाहिँ कुनै एउटा बिजनेसबाट चाहिँ एसेट्स र लायबिलिटिजहरू चाहिँ किन्छौँ होइन। एउटा पर्चेज प्राइसमा त्यो एसेट्स र लायबिलिटिजहरू किन्छौँ र त्यसको चाहिँ हामीले जर्नल इन्ट्रिजहरू बनाउँछौँ है। अब हामीले योभन्दा अगाडिल्लो क्लासहरूमा चाहिँ के कुरा गरेका थियौँ त पर्चेज अफ बिजनेसको कुराहरू गरेका थियौँ है। एउटा बिजनेस जस्तै एउटा एक्स भन्ने बिजनेस छ, अर्को वाई भन्ने बिजनेस छ भने हामीले चाहिँ वाई भन्ने बिजनेसबाट चाहिँ उसको सामानहरू चाहिँ के गर्छौँ त एसेट्स र लायबिलिटिजहरूलाई चाहिँ किन्छौँ। अब त्यो कुराहरू चाहिँ हामीले आज यो जर्नल इन्ट्रिजको कुराहरूमा गर्दैछौँ। जस्तै यहाँ चाहिँ के भनेको छ भन्दा जुन कम्पनी टुक ओभर दि फलोइङ एसेट्स एन्ड लायबिलिटिज एट एन एग्रिड पर्चेज प्राइस अफ रुपिज 1,60,000 होइन। अब 1,16,000मा चाहिँ जोन कम्पनीले चाहिँ के गरेको छ एसेट्स र लायबिलिटिजहरू चाहिँ किनेको छ है। 1,16,000 चाहिँ उसको पर्चेज प्राइस हो। यो 1,16,000भित्र चाहिँ के हुन्छ त यो सबै एसेट्स र लायबिलिटिजहरू चाहिँ उसले किन्छ होइन। यो चाहिँ एउटा एग्रिमेन्ट जस्तो छ। भनेपछि अब के पर्चेज गरेको छ त बिल्डिङ, सन्ड्री डेप्टर्स, स्टक, क्यास एट ब्याङ्क, सन्ड्री क्रेडिटर्स र आउटस्ट्यान्डिङ एक्सपेन्सेस। टोटल अमाउन्ट चाहिँ हाम्रो कति हो त 1,16,000 है। 1,16,000 चाहिँ जोन कम्पनीले के गरेको छ एग्रिमेन्ट गरेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो त यहाँ हामीले चाहिँ जर्नल इन्ट्रिज बनाउनु पर्यो है। जर्नल इन्ट्रिज बना भनेर भनेको छ हामीलाई। अब कम्पनी इस्युड 1,000 फुल्ली पेड इक्विटी सेयर अफ रुपिज 100 इच होइन। एउटा सेयरको चाहिँ कति रुपियाँ पर्ने रहेछ 100 रुपियाँ पर्ने रहेछ। 1000वटा सेयर चाहिँ के गरेको छ इस्यु गरेको छ एट रुपिज 115 पर सेयर है। 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ कतिमा इस्यु गरेको छ त 115 रुपियाँमा चाहिँ इस्यु गरेको छ। भनेपछि यहाँ के भयो प्रिमियमको कुराहरू आयो है। किनभने हाम्रो पार भ्यालु त कति हो त 100 रुपियाँ हो, तर सेयर इस्यु कतिमा भएको छ 115 रुपियाँमा भएको छ। भनेपछि यहाँ 15 रुपियाँ चाहिँ के रहेछ त सेयर प्रिमियम रहेछ भनेर बुझ्नु पर्यो होइन। एन्ड ब्यालेन्स अमाउन्ट वाज पेड इन क्यास है। अब बाँकी पैसा चाहिँ केबाट तिरेको छ क्यासबाट तिरेको छ भनेर भन्यो। अब यसलाई चाहिँ हामीले जर्नल इन्ट्रिजमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो। त्यो कुराहरू चाहिँ हामी अब हेर्छौँ। जस्तै हेडिङमा चाहिँ हामीले के लेख्नु पर्यो त जर्नल इन्ट्रिज इन दि बुक अफ जोन कम्पनी। जोन कम्पनीको चाहिँ हामीले के गर्न लागेको हो त जर्नल इन्ट्रिज चाहिँ बनाउन लागेको हो। भनेपछि जर्नल इन्ट्रिज बनाउनको लागि अब यसको फर्मेटको कुराहरू गर्नु पर्यो होइन। लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब फर्स्टमा चाहिँ के भनेको छ हाम्रो बिल्डिङ भनेर भन्यो है। बिल्डिङलाई हामीले के गर्छौँ त जहिले पनि डेबिट साइडमा राख्छौँ नि होइन। बिल्डिङ भनेको त एसेट्स हो होइन। बिल्डिङ भनेको घर हुनसक्छ, बिल्डिङ चाहिँ डेबिटमा भयो। त्यसै गरी अर्को के छ सन्ड्री डेप्टर्स छ। अब सन्ड्री डेप्टर्स भनेको के हो एसेट्स हो। एसेट्सलाई हामीले के गर्छौँ सम्पत्तिलाई चाहिँ डेबिट साइडमा राख्छौँ, सन्ड्री डेप्टर्स डेबिटमा भयो। त्यसै गरी अर्को के छ त स्टक इन ट्रेड भनेको अब ट्रेड भनेको चाहिँ बिजनेस गर्दाखेरि सामान स्टक कति रह्यो त 36,000 को सामान चाहिँ स्टक रह्यो बिजनेस गर्दाखेरि है। ट्रेड भनेको चाहिँ बाइङ एन्ड सेलिङ एक्टिभिटिज हो होइन। किन्ने र बेच्ने समयमा चाहिँ स्टक कति रह्यो त हाम्रो 36,000 को चाहिँ के रह्यो स्टक रह्यो। अब स्टक रहनु भनेको त आफ्नो सामान रहनु हो। त्यसैले हामीले स्टकलाई पनि के गर्छौँ त स्टक इन ट्रेडलाई एसेट्स मान्छौँ र एसेट्सलाई हामीले के गर्ने डेबिट साइडमा एन्ट्री गर्ने। त्यसै गरी अर्को के छ त क्यास एट ब्याङ्क। अब क्यास एट ब्याङ्क भनेको ब्याङ्कमा पैसा छ भनेर भनेको है। ब्याङ्कमा पैसा हुनु भनेको के हो त एसेट्स हो नि। जस्तै हाम्रो पनि अब ब्याङ्कमा पैसाहरू हुनसक्छ होइन। हामीले चाहिँ सेभिङ गरेर राखेको हुनसक्छौँ। अब त्यो ब्याङ्कमा आफ्नो सेभिङ भएको अमाउन्ट के हो त एसेट्स हो अथवा सम्पत्ति हो। त्यही भएर हामीले क्यास एट ब्याङ्कलाई चाहिँ के गर्छौँ त सम्पत्तिको रूपमा लिन्छौँ र यो डेबिट साइडमा इन्ट्री भयो होइन। अब सन्ड्री क्रेडिटर्स भनेको त लायबिलिटिज हामीलाई थाहा नै छ। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो त तिर्नुपर्ने पैसा होइन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नुपर्ने खर्च भनेर भनिन्छ। यसलाई हामीले के गर्ने त लायबिलिटी साइडमा राख्ने। अब टु के गर्नु पर्यो यहाँ टु सन्ड्री क्रेडिटर्स
क्रेडिट भयो। त्यसै गरी टु अर्को के छ त हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पनि हामीले कहाँ राख्ने त क्रेडिट साइडमा राख्ने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस। ल अब बिल्डिङ चाहिँ कति रुपियाँ छ त है, बिल्डिङको अमाउन्ट कति छ 50,000 छ। हामीले यसलाई डेबिट साइडमा इन्ट्री गऱ्यौँ। त्यसै गरी सन्ड्री डेब्टर्स कति छ त 41,800। 41,800 लाई पनि डेबिटमा राख्नु पर्यो। त्यसै गरी स्टक इन ट्रेड भनेको कति छ 36,000। 36,000 पनि डेबिट भयो। र क्यास एट ब्याङ्कमा कति छ त 2,200 रुपियाँ छ। 2,200 रुपियाँ नि के गर्ने त डेबिट साइडमा इन्ट्री गर्ने। अब सन्ड्री क्रेडिटर्स हामीले क्रेडिट साइडमा इन्ट्री गर्ने भनेका छौँ हैन। सन्ड्री क्रेडिटर्सको अमाउन्ट कति छ त 31,000 छ। 31,000 चाहिँ के गर्ने त क्रेडिट साइडमा लेख्ने। त्यसै गरी अर्को के छ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको पनि के हो त लायबिलिटिज हो। लायबिलिटिजलाई हामीले क्रेडिट साइडमा राख्ने। यसको अमाउन्ट कति छ 1,000 छ। 1,000 चाहिँ क्रेडिटमा भयो। अब हामीले के गर्नु पर्यो त डेबिट र क्रेडिट साइडलाई चाहिँ इक्वल गर्नु पर्यो हैन। इक्वल गर्नको लागि के चाहिन्छ त हामीलाई अब डेबिट साइडमा चाहिँ कति अमाउन्ट छ त्यो हेर्नु पर्यो पहिला है। अब यहाँ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भइसकेपछि चाहिँ के गर्नु पर्यो, अब हामीले यहाँ टु भेन्डोर अकाउन्ट भनेर लेख्नु पर्यो। अब भेन्डोर अकाउन्ट भनेको के हो भनेर भन्न सक्ने, फेरि भेन्डोर भनेको वर्ड चाहिँ कहाँबाट आयो भनेर भन्न सकिन्छ। जस्तै हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा डिस्कस गर्दाखेरि हामीले एबिसी कम्पनी XYZ कम्पनी भनेर इक्जाम्पल लिएको थियौँ। अब हामीलाई यहाँ क्वेसन्समा चाहिँ अब कुनै पनि कम्पनीको नाम दिएको छ त छैन नि। जस्तै जोन कम्पनी भन्यो, जोन कम्पनीले चाहिँ किनेको छ भनेर भन्यो। अब कुन कम्पनीबाट किन्यो भनेर चाहिँ यहाँ दिएको छैन नि है। जस्तै XYZ कम्पनीबाट किनेको पनि हुनसक्छ हैन। अब त्यो कम्पनीको नाम चाहिँ हामीलाई थाहा नभइसकेपछि हामीले के गर्ने त भेन्डोर अकाउन्ट भनेर लेख्ने। भेन्डोर भनेको चाहिँ को हो त जसले चाहिँ तपाईँहरूलाई सामान बेच्छ अथवा तपाईँहरूलाई चाहिँ सर्भिसेस प्रोभाइड गर्छ उसलाई चाहिँ के भन्ने त भेन्डोर भनेर भन्ने है। अब भेन्डोर अकाउन्टमा चाहिँ के गर्ने त टोटल पर्चेज प्राइस कति हो त हाम्रो 1,16,000 है। 1,16,000 मा चाहिँ एग्रिमेन्ट भएको छ भनेपछि अब भेन्डरलाई पैसा कति दिने त 1,16,000 चाहिँ भेन्डरलाई पैसा दिने है। 1,16,000 को एग्रिमेन्ट भएको थियो नि त। 1,16,000 भित्र चाहिँ के गर्नु पर्छ त यो सबै सामानहरू चाहिँ 1,16,000 भित्रमा हामीले किन्नुपर्छ भन्ने एग्रिमेन्ट भएको थियो हैन। त्यसै भएर हामीले भेन्डर अकाउन्टलाई पैसा कति दिनु पर्यो त अब 1,16,000 दिनु पर्यो है। भेन्डर भनेको के हो त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। भेन्डर भनेको चाहिँ हामीले सामान किन्ने व्यक्तिलाई चाहिँ हामीले के भन्छौँ त सामान किन्ने व्यक्ति भन्दा पनि जसले चाहिँ सामान त्यो मान्छेबाट किन्छ त्यो मान्छेलाई चाहिँ हामीले के भन्ने त भेन्डोर भनेर भन्ने। जस्तै मैले तपाईँसँग सामान किने भने अब तपाईँलाई के भन्ने त भेन्डोर भनेर भन्ने है। ल अब डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट इक्वल छ कि छैन त्यो हेर्नु पर्यो। अब डेबिटमा हाम्रो क्रेडिट साइडमा सिधै 1,16,000 छ। अब डेबिट साइडमा चाहिँ 50,000 प्लस 41,800 भनेको कति भयो त 91,800 भयो हैन। प्लस 36,000 भनेको प्लस 36,000 प्लस 2,200 भनेको अब डेबिट साइडमा चाहिँ पैसा कम छ भनेर बुझ्नु पर्यो है। 1,16,000 त यहीँ छ। अब त्यसै गरी यहाँ हाम्रो 31,000 छ भनेपछि डेबिट साइडमा पैसा पुग्छ त पुग्दैन नि। अब डेबिट साइडमा पैसा नपुग्ने भइसकेपछि हामीले ब्यालेन्स के गर्नुपर्छ त गुडविल एकाउन्ट भनेर ब्यालेन्स गर्नुपर्छ। डेबिट साइडमा कति पुगेको छैन त्यो कुरा चाहिँ क्याल्कुलेट गर्नु पर्यो। अब मैले चाहिँ यहाँ क्याल्कुलेट गरिसकेको छु हैन। तपाईहरु चाहिँ आफ्नो क्याल्कुलेटरबाट चाहिँ यो कुरालाई हिसाब गर्नुहोस् है त। ल अब यहाँ चाहिँ कति हजार पुग्दैन त डेबिटमा 18,000 पुग्दैन। त्यही भएर चाहिँ हामीले डेबिट साइडमा गुडविलमा चाहिँ 18,000 को ब्यालेन्स गरिएको छ है। अब न्यारेसनमा के लेख्ने त है बीइङ एसेट्स एन्ड लायबिलिटीज टेकन फ्रम भेन्डोर। भेन्डोरबाट चाहिँ के गरेको हो त एसेट्स र लायबिलिटिजहरूलाई चाहिँ लिएको हो अथवा हामीले पर्चेज गरेको हो हैन। अब भेन्डर अकाउन्ट त हामीले क्रेडिटमा राख्नु भयो त भएन नि। भेन्डरले पैसा पाइसकेको छ भनेपछि उसको पनि अकाउन्ट बनाउनु पर्यो हैन। भेन्डर अकाउन्ट के गर्ने त फेरि डेबिट गर्ने। त्यसै गरी टु
क्यापिटल। त्यसै गरी अर्को के छ त यहाँ अब कुरा त हाम्रो यहाँ प्रिमियमको भएको छ, किनभने 100 रुपियाँ पर्ने, अब 1000 सेयरको चाहिँ 100 रुपियाँ पर्ने सेयरलाई 115 रुपियाँमा चाहिँ इस्यु गरेको छ भनेपछि प्रिमियमको कुराहरू आयो यहाँ, होइन। टु सेयर प्रिमियम। त्यसै गरी टु के हुन्छ त अब यहाँ लास्टमा चाहिँ क्यास अकाउन्ट हुन्छ, किनभने अब सेयर चाहिँ इस्यु गरेको छ, अब सेयर इस्यु गरेर पैसा पुगेन भने त्यो ब्यालेन्स रहेको पैसा चाहिँ केमा तिरिएको छ त फेरि क्यासबाट तिरिएको छ भनेर भनेको छ, होइन। अब भेन्डर अकाउन्ट डेबिटमा हामीले 1,16,000 राख्नु पर्यो, होइन। त्यसै गरी सेयर क्यापिटल अकाउन्ट कति हुन्छ त, भेन्डर अकाउन्टमा चाहिँ हामीले टोटल चाहिँ 1,16,000 राख्नु पर्यो है। त्यसै गरी इक्विटी सेयर क्यापिटल चाहिँ कति हुन्छ त 1000 × 100। अब 1000 × 100 भनेको कति भयो 1 लाख भयो। टु सेयर प्रिमियम भन्यो, सेयर प्रिमियम चाहिँ कति छ त अब 1000 × 15 है। 15 रुपियाँ चाहिँ के हो त सेयर प्रिमियम हो भनेपछि 15,000 चाहिँ सेयर प्रिमियम भएछ है। अब बाँकी कति रह्यो त हाम्रो 1,16,000 चाहिँ डेबिट साइडमा छ, होइन। त्यसै गरी सेयर क्यापिटल 1 लाख भयो, सेयर प्रिमियम चाहिँ 15,000 भयो भनेपछि अब कति पुगेन त 1,000 पुगेन भनेपछि 1,000 चाहिँ के गरियो क्यासबाट तिरियो भनेर बुझ्नु पर्यो है त। ल सजिलो छ यो, केही छैन गाह्रो। अब के भन्यो त यहाँ सेयर क्यापिटलमा चाहिँ 1,000 सेयर थियो 100 रुपियाँको दरले तिर्यो भनेर भन्यो। त्यसै गरी सेयर प्रिमियम चाहिँ कति रुपियाँ छ त 15 रुपियाँ छ। अब 1,000 सेयरको चाहिँ 15 रुपियाँको दरले चाहिँ के तिरियो त सेयर प्रिमियम तिर्यो, होइन। कसलाई तिरेको हो त भेन्डरलाई तिरेको हो। अब बिङ के लेख्नु पर्यो त यहाँ इस्यु अफ सेयर विथ प्रिमियम टु भेन्डोर है। भेन्डोरलाई चाहिँ के गरेको हो सेयर इस्यु गरेको हो भनेर बुझ्नु पर्यो है त। ल अब यो त भयो हाम्रो जर्नल इन्ट्रिजको कुराहरू है। जर्नल इन्ट्रिज चाहिँ हामीले यसरी बनाउँछौँ भनेर बुझ्नु पर्यो। अब कुनै पनि संस्थाको नामहरू दिएको छैन भने त्यो केसमा के गर्ने त भेन्डर अकाउन्ट भनेर लेख्ने, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल अब हामीले अर्को कुरा चाहिँ के गर्ने त भन्दा जस्तै यही केसमा चाहिँ अब यसलाई ब्यालेन्स सिटमा पनि देखाउनु पर्यो है। हामीलाई रिक्वायरमेन्टमा चाहिँ के भनेको छ भन्दा एउटा चाहिँ जर्नल इन्ट्रिज बना भनेको छ र अर्को चाहिँ के भनेको छ अब यही अकाउन्टहरूलाई चाहिँ ब्यालेन्स सिटमा पनि राख भनेर भनेको छ। अब ब्यालेन्स सिट बनाउने फर्मेट चाहियो हामीलाई, होइन। ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले एसेट्स र लायबिलिटिज दुईवटा साइड हुन्छ ब्यालेन्स सिटमा। जस्तै ओपनिङ ब्यालेन्स सिट अफ ए कम्पनी है। ए कम्पनी भन्दा पनि हाम्रो माथि कुन कम्पनी छ त्यही कम्पनीको ब्यालेन्स सिट बनाउनु पर्यो। अब जोन कम्पनीको चाहिँ हामीले के गर्नु पर्यो त ब्यालेन्स सिट बनाउनु पर्यो भनेपछि यहाँ के लेख्नु पर्यो जोन कम्पनी। अब ब्यालेन्स सिट बनाउँदाखेरि हाम्रो लेफ्ट ह्यान्ड साइडमा जहिले पनि के हुन्छ लायबिलिटिज साइड हुन्छ, त्यो बुझ्नु पर्यो। त्यसै गरी अमाउन्ट हुन्छ र राइट साइडमा के हुन्छ त एसेट साइड हुन्छ र के हुन्छ अमाउन्ट हुन्छ है। यो चाहिँ ब्यालेन्स सिटको हाम्रो फर्मेट हो। अब लायबिलिटी साइडमा के गर्ने त पहिला सुरु चाहिँ हामीले सेयर क्यापिटलको कुराहरू राख्ने लायबिलिटी साइडमा है। सेयर क्यापिटलमा चाहिँ अब के हुन्छ त जस्तै सेयर चाहिँ हाम्रो कति इस्यु भएको छ त अब सेयर क्यापिटल अकाउन्टमा 1,000 सेयर चाहिँ कति रुपियाँको दरले सेयर भएको छ 100 रुपियाँको दरले सेयर क्यापिटल छ भनेपछि इस्यु अफ सेयर अफ 1000 एट ₹100 भनेको 1000 × 100 भनेको कति हुन्छ यहाँ 1 लाख हुन्छ है। 1 लाखको सेयर चाहिँ के भएको रहेछ त इस्यु भएको रहेछ र यसलाई चाहिँ हामीले के गर्ने त सेयर क्यापिटलमा राख्ने। अब सेयर क्यापिटलको कुरा भयो। त्यसै गरी रिजर्भको कुरा आउँछ यहाँ रिजर्भ एन्ड सरप्लस है। रिजर्भ र सरप्लस भनेको चाहिँ अब बाँकी रहेको अमाउन्ट भनेको बढी भएको अमाउन्ट भनेर भन्यो है।
अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ हामीले के गर्ने त सेयर प्रिमियमलाई राख्ने। सेयर प्रिमियम भनेको हाम्रो माथि हामीले जर्नल इन्ट्रिजमा राखेका छौँ नि हैन। सेयर प्रिमियम चाहिँ कति छ त अब 15,000 है। 15,000 चाहिँ सेयर प्रिमियम छ। यसलाई हामीले लायबिलिटी साइडमा राख्नु पर्यो। त्यसै गरी अब करेन्ट लायबिलिटिजको कुराहरू आउँछ। करेन्ट लायबिलिटिजमा चाहिँ के आइटमहरू हुन्छ त भन्दा जस्तै सन्ड्री क्रेडिटर्स, त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, बिल्स पेएबल भनेको चाहिँ के हो त करेन्ट लायबिलिटिज हो है। सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स चाहिँ कति छ त 31,000 छ। त्यसै गरी अर्को के छ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ 1,000 छ नि हैन। ल यो चाहिँ हाम्रो लायबिलिटी साइडको कुराहरू भयो। लायबिलिटी साइडमा के कुरा इन्क्लुड हुँदो रहेछ त एउटा सेयर क्यापिटल इन्क्लुड हुँदो रहेछ। त्यसै गरी अर्को रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियमको कुराहरू हुँदो रहेछ। त्यसै गरी करेन्ट लायबिलिटिज चाहिँ हाम्रो लायबिलिटी साइडमा हुँदो रहेछ, जुनमा के आइटमहरू इन्क्लुड हुन्छ त सन्ड्री क्रेडिटर्स हुन्छ र एउटा अर्को के हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ। अब एसेट साइडमा जाउँ हामी है। एसेट साइडमा चाहिँ के हुन्छ एउटा फिक्स्ड एसेट हुन्छ। फिक्स्ड एसेट्स हुन्छ है। फिक्स्ड एसेट्सभित्र चाहिँ जस्तै ल्यान्ड, बिल्डिङ, हाउस हैन। त्यसै गरी अब रेन्ट, गुडविल, यी सबै कुराहरू चाहिँ हाम्रो के हो त फिक्स्ड एसेट्स हो है। अब फिक्स्ड एसेट्समा पहिला बिल्डिङको कुराहरू गरौँ है। बिल्डिङलाई चाहिँ फिक्स्ड एसेट्समा राखिन्छ। अब बिल्डिङ कति छ त 50,000 छ हैन। 50,000लाई हामीले के गर्नु पर्यो त फिक्स्ड एसेट्समा राख्नु पर्यो 50,000। त्यसै गरी अर्को के छ त गुडविल है। गुडविल भनेको चाहिँ हामीले जर्नल इन्ट्रिजमा गुडविललाई के गरेका छौँ ब्यालेन्सिङ फिगरमा राखेको छौँ है। डेबिट साइडमा ब्यालेन्स गर्नको लागि राखेको छौँ। गुडविल भनेको चाहिँ के हो भनेर बुझ्छौँ भन्दा जस्तै गुडविललाई चाहिँ नेपालीमा के भनिन्छ त इज्जत अथवा मान हैन, त्यो प्रतिष्ठा त्यस्तो भनेर भनिन्छ है। गुडविललाई चाहिँ इज्जत भनेर भन्न सकिन्छ। अब गुडविल कति छ त हाम्रो ब्यालेन्सिङ फिगर कति छ 18,000 छ। 18,000लाई चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा राख्नु पर्यो है। यो चाहिँ हाम्रो फिक्स एसेट्स भयो। अब अर्को के हुन्छ त करेन्ट एसेट्स हुन्छ। करेन्ट एसेट्समा चाहिँ के आइटमहरू इन्क्लुड हुन्छ त जस्तै सन्ड्री डेप्टर्स, त्यसै गरी हाम्रो अर्को के छ त जर्नल इन्ट्रिजमा स्टक छ। त्यसै गरी अर्को के छ क्यास एट ब्याङ्क, ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ के हो त हाम्रो करेन्ट एसेट्स हो। अब सन्ड्री डेप्टर्समा कति अमाउन्ट छ भन्दा 41,800 छ है। सन्ड्री डेप्टर्समा कति छ 41,800 छ। त्यसै गरी स्टकमा चाहिँ कति छ त 36,000 छ। स्टक भनेको के हो त बाँकी रहेको सामान है। अब बेच्दा र किन्दाखेरि हाम्रो बाँकी रहेको सामानलाई चाहिँ स्टक भन्छौँ। स्टक कति छ त 36,000 छ। त्यसै गरी क्यास एट ब्याङ्क भनेको अब ब्याङ्कमा जम्मा भएको पैसा भनेर भन्नु पर्यो है। ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ कति छ त माथि हेरौँ। क्यास एट ब्याङ्कमा 2,200 रुपियाँ छ है। 2,200 रुपियाँ चाहिँ क्यास एट ब्याङ्कमा छ। अब 2,200 रुपियाँ चाहिँ यहाँ छ। अनि हामीले जर्नल बनाउँदाखेरि चाहिँ के गरेका छौँ त हामीले क्यास कति तिरेका छौँ त 1,000 तिरेको छौँ। भनेपछि अब हामीले ब्याङ्कबाट क्यास तिर्नु पर्यो नि जहिले पनि हैन। अब के भयो त सेयर इस्यु गर्दाखेरि चाहिँ 1,15,000 चाहिँ टोटल सेयर इस्यु भयो र बाँकी 1,000 चाहिँ के गर्नु पर्यो हामीले क्यास तिर्नु पर्यो। अब क्यास भनेको त जहिले हाम्रो ब्याङ्कमा हुन्छ हैन। ब्याङ्कबाट हामीले ट्रान्जेक्सन्सहरू गर्छौँ र ब्याङ्कबाट अब 1,000 रुपियाँ तिरिसकेपछि के हुन्छ त हामीले यहाँ चाहिँ ब्यालेन्स सिटमा चाहिँ यसलाई घटाउँछौँ। 2,200 माइनस 1,000 भनेको कति हुन्छ त 1,200 हुन्छ। 1,000 किन घटायौँ भन्ने कुराहरूमा चाहिँ कन्फ्युजन हुनसक्छ है। 1,000 किन घटायौँ त भन्दा जस्तै हामीले माथि जर्नल बनाउँदाखेरि चाहिँ अब भेन्डर अकाउन्टलाई पैसा तिर्नुपर्ने थियो हैन। सामानहरू किनिसकेपछि अब उसलाई सेयर इस्यु गरेर पनि पैसा पुगेन है। जस्तै 1,16,000 को एग्रिमेन्ट भएको थियो र 1,15,000 मात्रै हाम्रो सेयर इस्यु भएको छ। बाँकी 1,000 चाहिँ हामीले के गर्नु पर्यो त क्यासमा तिर्नु पर्यो अथवा पैसा तिर्नु पर्यो हैन। त्यो पैसा चाहिँ हामीले कहाँबाट तिर्छौँ त ब्याङ्कबाट तिर्छौँ। अब ब्याङ्कबाट त्यो पैसा तिरिसकेपछि ब्याङ्कमा 1,000 रुपियाँ हुन्छ त अब बाँकी रहँदैन नि। त्यही भएर हामीले के गर्नु पर्यो त क्यास एट ब्याङ्कमा चाहिँ 2,200 रुपियाँ छ
त्यो 2200 रुपियाँबाट 1000 रुपियाँ घटाएपछि 1200 रुपियाँ बाँकी रहन्छ। यसरी चाहिँ हामीले ब्यालेन्स सिटमा यो आइटमहरूलाई चाहिँ राख्छौँ। अब ब्यालेन्स सिटमा जहिले पनि लायबिलिटी साइड र एसेट साइड के हुनुपर्छ त इक्वल हुनुपर्छ। भनेको अब ब्यालेन्स लायबिलिटीमा जति अमाउन्ट छ एसेट्समा पनि त्यति नै अमाउन्ट हुनुपर्छ भनेर बुझ्नुपर्छ है। अब लायबिलिटिजमा कति छ त 1 लाख प्लस 15,000 भनेको 1 लाख 15,000 भयो। त्यसै गरी 32,000 है 1 लाख 15,000 प्लस 32,000 भनेको कति हो त 1,47,000 है। यो चाहिँ हाम्रो लायबिलिटी साइडको टोटल भयो। त्यसै गरी अब हाम्रो एसेट साइडमा पनि कति नै आउनुपर्छ त 1,47,000 चाहिँ आउनुपर्छ है। अब यसलाई टोटल क्यालकुलेट गरेर हेर्दा पनि कति नै आउँछ त 1,47,000 चाहिँ आउँदो रहेछ है। ल यसरी चाहिँ हामीले के गर्छौँ त ब्यालेन्स सिट चाहिँ तयार पार्छौँ है। यो चाहिँ हाम्रो के भयो त ब्यालेन्स सिट भयो।